नमस्कार। कार्यक्रम स्वास्थ्य विज्ञानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भवानी दाहाल। जनस्वास्थ्य प्रवर्धन गर्ने उद्देश्यका साथ अर्नीको टेलिभिजनबाट सञ्चालित यस कार्यक्रममा हामी स्वास्थ्यका विभिन्न विषयहरूमा छलफल गर्ने गरेका छौँ र आजका लागि छलफलका लागि हाम्रा अतिथि हुनुहुन्छ क्षेत्रराज कार्की। उहाँ अखिल नेपाल प्रगतिशील स्वास्थ्यकर्मी सङ्गठनको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। क्षेत्रराजजी, यहाँलाई हार्दिक स्वागत छ। क्षेत्रराजजी, यहाँ चाहिँ अखिल नेपाल प्रगतिशील स्वास्थ्यकर्मी सङ्गठनको केन्द्रीय अध्यक्ष हुनुहुन्छ होइन? यहाँहरूको यो सङ्गठन कस्तो सङ्गठन हो? हाम्रो यो सङ्गठन अखिल नेपाल प्रगतिशील स्वास्थ्यकर्मी सङ्गठन सरकारी सेवामा रहेका स्वास्थ्यकर्मी कर्मचारीहरू, नेपाल सरकारका लोकसेवा उत्तीर्ण भएर गएका सरकारी सेवामा रहेका ट्रिब्युनल अधिकार पाउने जुन ऐनले व्यवस्था गरेका छ, स्वास्थ्य सेवा 2053 व्यवस्था भएको तथा 90 छ, त्यो भयो बमोजिम हामी चाहिँ दर्ता भएको स्वास्थ्यकर्मीहरूको पेसागत सङ्गठन हो। यहाँहरू स्वास्थ्य सेवा ऐन दफा 90 उल्लेख गरिएको श्रम कार्यालयमा दर्ता हुनुभएको छ होइन? र यहाँहरूकोमा अहिले जो सरकारी सेवामा कार्यरत रहनुभएको छ, उहाँहरूको कुन तहसम्मको कर्मचारी आबद्ध हुन्छन् यसमा? यसमा हाम्रो 7 तहसम्मको कार्यालय प्रमुख के अरे नभएको 7 तहसम्मको, त्योभन्दा पनि 6 तहसम्मको चिकित्सक बाहेकका स्वास्थ्य कर्मीहरू, भनेपछि राज्यले जस्तो निजामतीलाई दिए जस्तै अधिकृत स्तरसम्मलाई ट्रेडिनल अधिकार दिएको छ, जुन कार्यालय प्रमुख बाहेक अधिकृत हुनु पर्यो त्यस्तालाई चाहिँ यहाँहरूले सदस्यता दिएर यहाँहरूको सङ्गठनमा आबद्ध गराउनु भएको छ होइन? अब यहाँ खास गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सम्बन्धित रहनु भएको कर्मचारी र त्यसको चाहिँ सङ्गठनको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। अहिले राज्यमा सरकारको एउटा जुन 3 तहमा सरकार जुन विभाजन भएको छ, नयाँ संरचनामा गएको छ, नयाँ संरचनामा जाँदै गर्दा केही संरचनाहरूमा उथलपुथल भएका छन् होइन? अब संरचना 3 तहमा बाँडियो। पहिला चाहिँ निजामती सेवा ऐन, स्वास्थ्य सेवा ऐन तत्कालीन होइन, त्यो अनुसार नियुक्ति भएर आएका कर्मचारी आज 3 तहमा बाँडिने बेलामा एक खालको कर्मचारी बिचमा चहल पहलहरू अलिक बढेको छ होइन? त्यसले एक खालको अर्कै खालको माहौल सृजना गरेको छ र त्यसमा चाहिँ तपाईँको सङ्गठनले अहिले कस्ता खालका समस्याहरू फेस गरिरहनु भएको छ? वास्तवमा यो अब संविधानमा व्यवस्था भए पछि नै यो संहितामा यो कर्मचारी व्यवस्थापन गर्ने कुरो जुन हामी समायोजन भन्दछौँ, त्यो समायोजन ऐनअनुसार अहिले स्वास्थ्य कर्मीहरूलाई कर्मचारीहरूलाई स्वास्थ्य मात्र नभनौँ, निजामती सेवा कर्मचारीहरू पनि र स्वास्थ्य सेवा कर्मचारीहरू जो हामी स्वास्थ्य सेवा क्रियाशील छौँ, यहाँले भने जस्तै 3 तहका सरकारहरूमा खास गरिकन 760 होइन जुन सरकार छन्, संविधानले व्यवस्था गरेको 753 स्थानीय तह, 7 प्रदेश र 1 सङ्घ गरेर सबै तहमा चाहिँ होइन 760 चाहिँ 761 हुन्छ होइन, सङ्घसहित गर्दा त्यो मासिक कर्मचारी व्यवस्थापन जुन ऐनले समायोजन गरेको जुन पठाएको छ अहिले, र त्यसले गर्दाखेरि स्वास्थ्य कर्मी हाम्रो सङ्गठनमा अहिले धेरै ठुलो दबाव छ, किनकि स्वास्थ्य कर्मी अब अहिले संविधानले व्यवस्था गरे बमोजिम कर्मचारीहरू त्यो संहिता स्वीकार गर्ने सरकारले भनौँ न जनताद्वारा निर्वाचित सरकार भनौँ ले व्यवस्था गरेको हामी कर्मचारी त्यसको सेवाधारै गर्नु र जनतालाई सेवा दिनु सरकारले ल्याएको ऐन कानुन संविधान बन्ने हिँड्नु हाम्रो कर्तव्य हो। सो अनुसार हामी जान के अरे समायोजन भएर हामी जाँदैछौँ, त्यसमा हामीलाई एकदम गर्व त खुसी लाग्छ। परिवर्तन नै एउटा जनताको चाहिँ के अरे अधिकार र सुविधा प्राप्ति गर्ने एउटा जुन व्यवस्था छ त्यसलाई पनि त्यो प्रभावमा हामी समाहित हुन पाउँदा हामीलाई एकदम खुसी लाग्छ। सँगसँगै अहिले हामीसँग चुनौती र हाम्रा साथीहरू जुन समायोजन भएर जुन यहाँले भने जस्तै 3 तहकै सरकारमा जुन समायोजन भएर जाँदैछन्, अब स्वास्थ्य कर्मी विभिन्न किसिमका समस्याहरू चाहिँ आएको छ जुन समायोजन मैले अघि पनि भनिसकेँ, त्यो समायोजन को क्रममा कतिपय कुराहरू अलि
ऐन समायोजन ऐन सरकारले ल्याएको समायोजन ऐन अनुसार नहुँदाखेरि केही कर्मचारीहरूको अलिकति चित्त दुखाइ होइन न्यायिक सङ्गत भएन, सङ्गतले भएन, न्यायिक ढङ्गले भएन भन्ने कुरोले गर्दाखेरि कर्मचारीमा अलिकति समस्याहरूले गर्दाखेरि अलिकति तनाव पनि छ। यहाँ समायोजनभित्र समायोजनमा जानलाई एउटा नयाँ संरचनामा जान कर्मचारी स्वास्थ्य कर्मी उत्साहित हुँदाहुँदै पनि केही समस्याहरू आएका छन्, यहाँहरूको सङ्गठनले त्यो फेस गरिरहनु भएको छ। अब यसलाई अलिकति कर्मचारी समायोजनको सुरुवातदेखि हेरौँ होइन, यसले कर्मचारीको जुन अब यहाँले भन्नुभयो यसमा चाहिँ निजामती दुई खालका कर्मचारी थिए तत्कालीन अवस्थामा होइन, अहिले चाहिँ स्वास्थ्यलाई पनि निजामतीभित्रै राखियो होइन, तत्कालीन अवस्थामा समायोजन भइरहेको अवस्थामा चाहिँ स्वास्थ्यको छुट्टै र निजामती छुट्टै रहेको थियो होइन, निजामतीको दसवटा सेवाभित्र स्वास्थ्य पर्दैन थियो होइन, अहिलेको अहिले प्रस्तावित सङ्घीय ऐनमा चाहिँ निजामती पनि राखेर ल्याइएको छ भनेपछि त्यतिखेर निजामतीकै जस्तै गरेर स्वास्थ्यको पनि सूचना निकाल्दाखेरि निजाम एक त्यो खालको प्रक्रियामा स्वास्थ्य कर्मीहरूलाई जटिलता भयो एउटा, अर्को कुरो त्यस्तै गरेर पनि निकालिएन जस्तो निजामतीहरूको चाहिँ पहिला दरबन्दीहरू ओएनएम गर्दा स्पष्ट थियो र त्यो देखेर स्वास्थ्य कर्मीले म मेरो दरबन्दी कहाँ कहाँ छ त्यो हेरेर स्वास्थ्य अरू निजामती कर्मचारीहरूले समायोजन फारम भर्न सके, तर स्वास्थ्य कर्मी हामीले चाहिँ त्यो गर्न सकेनौँ भनेर आम स्वास्थ्य कर्मीहरूको गुनासोलाई यहाँले कसरी हेर्नु भएको छ? मैले हाम्रो समस्या अहिले भोग्नु परेको समस्या भनेकै त्यही जुन सुरुमा जुन कर्मचारी समायोजन गर्दाखेरि कर्मचारीको दरबन्दी सिर्जना गर्ने स्थानीय प्रदेश र सङ्घमा दरबन्दी सिर्जना गर्दाखेरि जुन ओएनएम गरिन्छ त्यो ओएनएम गर्ने बेलामा नै त्रुटिहरू भए, धेरै त्रुटिहरू छन्, जस्तो सङ्घमा रहेका केही अस्पतालहरूको दरबन्दी पनि कटौती गरिएको छ र कतिपय दरबन्दीहरू नै देखिएको छैन र समायोजन ऐनले तपाईँको समायोजन गर्नुपूर्व सम्बन्धित मन्त्रालयले कर्मचारीको विवरण दरबन्दी वेबसाइटमा राखेर त्यो सार्वजनिकरण गर्नुपर्छ भन्ने कुरो समायोजन ऐनमा छ, तर सरकारले अहिले समायोजन गर्दाखेरि त्यो कर्मचारीको विवरण र दरबन्दी स्पष्ट भएन, दरबन्दी कहाँ छ भन्ने कुरो कर्मचारीलाई समायोजन भर्ने दिनसम्म पनि थाहा भएन, कोही कुरो अब त्यो सफ्टवेयर पनि समस्या थियो, अब हामी सबैले तर पनि स्वास्थ्य कर्मी सबैले फारम त भरे नि, फारम भरे, अब त्यही सरकारले भने जनताद्वारा यत्रो परिवर्तन ल्याइसकेपछि त्यो समायोजन भनेको त्यो परिवर्तनलाई संस्थागत गर्ने कुरो सरकारले एउटा सङ्घीयतालाई चाहिँ शिरोधारी गर्ने कुरोमा कर्मचारी पनि एउटा जनता र सरकार देशप्रति जवाफदेही भएर त्यसलाई हामीले त्यो व्यवस्था स्पष्ट नहुँदा नहुँदै पनि हामी त्यसलाई चाहिँ स्वीकार र थाहा नहुँदै अधारमा चाहिँ ढुङ्गा हानेर उही अधारमा छामे जसरी त्यसरी छामछुम गर्दाखेरि पनि दरबन्दी नभए पनि कतै होला भनेर अन्दाजी पनि साथीहरू हामीहरूले भनौँ न सबै कर्मचारीले समायोजन चाहिँ भरे, समायोजन पश्चात समायोजन फारम भरे पश्चात समायोजनको प्रक्रिया सुरु गर्दै गर्दा हुँदै गर्दा स्वास्थ्य कर्मीका धेरै 7,000 भन्दा बढी गुनासो आएको कुरा विभिन्न मिडियाबाट हामीले पनि जानकारी प्राप्त गरेका छौँ होइन, अब त्यो चाहिँ त्यही कारणले गर्दाखेरि पनि त्यस्तो धेरै समस्या आयो कि भन्ने कुरामा यहाँको बुझाइ के रह्यो? एकदम एकदम सही हो, पहिलो कुरो त अहिले भने जस्तै समायोजन ओएनएम गर्दाखेरि नै त्रुटि भयो होइन, र समायोजन फारम भर्ने बेलामा कर्मचारीलाई त्यो समायोजनको बारेमा स्पष्ट सूचना पनि कतिपय दुर्गम ठाउँमा जस्तो स्वास्थ्य कर्मी भनेको त हरेक गाउँपालिका पुरानो गाविसको हरेक गाविसमा छ, अहिले हरेक गाउँपालिकाको वडासम्म छ र दुर्गम ठाउँसम्म छ, सहरतिरका सूचनाको पहुँच भएको ठाउँमा त त्यो कुरो जानकारी भएर धेरैले भरे, कतिपय दुर्गम ठाउँका स्वास्थ्य कर्मीहरूमा समायोजन फारम भर्दाखेरि के भर्दाखेरि के फाइदा नभर्दा के समस्या हुनसक्छ भन्ने कुरोसम्म पनि जानकारी नभएको धेरै ठाउँ छ, भनेपछि दुर्गममा थोरै स्वास्थ्य कर्मीहरू हुन्छन्, उहाँहरू जनताकै सेवातिर बढी तल्लीन रहनु भएको हुन्छ, यस्ता कुराहरू त बढी उहाँ सुसूचित हुनु भएन, यो चाहिँ जुन सम्बन्धित मन्त्रालयले नै यो कुरालाई बढी त्यसको चाहिँ सूचना गरेर उहाँहरूलाई अलिकति पूर्व जानकारी गराउन पाएको भए राम्रो हुन्थ्यो, यहाँको यहाँको भनाइ त्यस्तो रह्यो। अब यहाँ त एउटा राष्ट्रिय स्तरको ट्रेड युनियनको अध्यक्ष हुनुहुन्छ, अब ओएनएमको प्रक्रियागत त्रुटिका कुराहरू यहाँले उठाउनु भएको छ, वास्तवमा स्वास्थ्य एउटा विशिष्टीकरण सेवा होइन,
मौलिक हकको रूपमा जन स्वास्थ्य सेवालाई राखिएको पनि छ संविधानमा। यस्तो अवस्थामा सेवा केन्द्रीय लेभलको हस्पिटलहरूमा अझ सेवाहरू त्यसमा थपिराखेको छ र त्यो दरबन्दी जुन कटेको कुरा यहाँले अघि गर्नुभयो त्यसले यहाँ त एउटा केन्द्रीय अस्पतालमा पनि कार्यरत रहनु भएको छ, त्यसले कतिको अप्ठ्यारो परिरहेको यहाँले महसुस गर्नुभएको छ? एकदम, अब संविधानले स्वास्थ्य सेवाको कर्मचारीको दरबन्दी चाहिँ थप्ने, स्वास्थ्य सेवा भनेको चाहिँ इमर्जेन्सी सेवा पनि हो, त्यसले गर्दाखेरि स्वास्थ्य सेवा जनताको मौलिक अधिकार कुरो पनि हो र नागरिकको चाहिँ स्वास्थ्य पाउने अधिकारलाई चाहिँ सुनिश्चित गर्नको लागि दरबन्दीहरू कटौती गर्न पाइँदैन भन्ने कुरो संविधानले स्पष्ट बोलेको छ। तर त्यसको विपरीत केन्द्रीय अस्पतालमा दरबन्दी कटौती हुँदाखेरि त्यहाँ सेवा प्रवाह गर्ने कुरोमा चाहिँ सेवाहरू एकदम अवरुद्ध भइरहेका छन्। जस्तो अब यहाँ त यहाँ एउटा ट्रेड युनियनको अध्यक्ष भएसतले यहाँहरूको जिम्मेवारी त स्वास्थ्य कर्मीहरूको सुरक्षा उसको सुविधाको लागि मात्रै बोल्ने होइन नि त, जनताको पक्षबाट पनि जन स्वास्थ्य सेवाको तर्फबाट पनि यहाँहरूले सोच्नुपर्ने होइन र यहाँहरूले चाहिँ आफ्नो मन्त्रालयलाई यस्तो सुझावहरू दिनु भएन? अब हामीले हाम्रो सङ्गठन अखिल नेपाल प्रगतिशील स्वास्थ्य कर्मी सङ्गठन लगायत हामी अरू पनि स्वास्थ्यमा सेवामा क्रियाशील ट्रेड युनियन स्वास्थ्य कर्मी सङ्गठनहरूले स्वास्थ्य मन्त्रालयमा पटक पटक हामीले ओएलएम गर्दादेखि हरेक पटक हामी स्वास्थ्य मन्त्रालय इभन सामान्य प्रशासन मन्त्रालय मुख्य सचिवज्यूसँग पनि पुगेर हामीले हाम्रो स्वास्थ्य सेवा दरबन्दीहरू कटौती गर्नु हुँदैन, स्वास्थ्य सेवा चाहिँ विशिष्टीकृत सेवा हो, निजामती भनौँ त्यो प्रशासन सेवा निजामती सेवा भन्दा यो स्वास्थ्य सेवा अलिक पृथक र यसलाई विशेष महत्त्व दिएर दरबन्दी सिर्जना गर्ने त्यसपछि तिनीहरूको समायोजनको क्रममा चाहिँ के अरे सफ्टवेयर निर्माण गर्नेदेखि लिएर स्वास्थ्य सेवा मैत्री स्वास्थ्य सेवामा रहेका पद तह खुलाएर स्पष्ट बनाएर चाहिँ कर्मचारीको विवरण सार्वजनिक गरेर ऐनअनुसारै समायोजन गर्नुपर्छ। बरु कसरी हुन्छ हामी त्यसमा तयार छौँ भन्ने कुरा हामीले पटक पटक भन्यौँ र अलि मन्त्रालय भनौँ न ले सामान्य प्रशासन मन्त्रालय जसले त्यतिखेर यो समायोजनको जिम्मा लिएको थियो उहाँले अलि हतार हतारमा गर्नुभयो, स्वास्थ्य सेवाभित्र रहेका धेरैवटा पद र तह सेवा समूहलाई चाहिँ व्यवस्थापन गर्ने कुरो एकदम जटिल थियो तर सामान्य प्रशासन मुख्य हाम्रो प्रशासन सेवा भन्नु सामान्य प्रशासन मन्त्रालयले यो समायोजनको नेतृत्व गरिरहेको हुँदा त्यहाँ नेतृत्वकर्ताहरूले चाहिँ स्वास्थ्य सेवाभित्रको विशिष्टीकृत व्यवस्था यसको जटिलता पेसागत तहगत के समूहगत विभिन्न समूह उपसमूहहरू छन् त्यो हरेक समूह उपसमूहको छुट्टा छुट्टै कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरो चाहिँ त्यो चाहिँ प्रशासन सेवामा रहेको जुन एउटै पद जुन हुन्छ पदीय व्यवस्थालाई चाहिँ हामी अहिले तहगत बनाएर चाहिँ समायोजन गर्ने जुन सफ्टवेयर बनाएको छ त्यो अनुसार चाहिँ स्वास्थ्य सेवाको चाहिँ धेरैवटा समूह उपसमूह र त्योभित्रका पद र तहलाई चाहिँ त्यसले चाहिँ मेल खाँदैन थियो तर त्यो कुरो ठिक हुँदैन भने हामीले बारम्बार भनेको चाहिँ अब जस्तो निजामतीमा निश्चित पदहरू छन् होइन एउटा तहको लगभग एउटै पदहरू छन् होइन तर स्वास्थ्य सेवा ऐनमा योभन्दा भिन्न छ, एउटै तहमा विभिन्न खालका पदहरू छन् जो निजामती किताबखानामा दर्ता पनि छन् केही दर्ता नभएका पनि छन् पदहरू छन् त्यसलाई चाहिँ त्यो सफ्टवेयरले जुन सफ्टवेयरले सरकारले समायोजनको लागि तयार गर्यो त्यो सफ्टवेयरले त्यसले सम्बोधन गर्न सकेन यहाँको यो कुरा रह्यो। अब यो समायोजनको प्रक्रिया गर्दाखेरि हतार हतार स्वास्थ्यमा ओएनएम गर्दाखेरि केन्द्रीय लेभलका अस्पताल जहाँ विशेष गरेर प्यारामेडिक्सका दरबन्दी काटिएका छन् होइन डाक्टर विशेषज्ञ डाक्टरहरू थपियो तर त्यसलाई त्यो डाक्टर त आफै केही होइन उसलाई सपोर्ट गर्ने त टिम हुन्छ प्यारामेडिक्सको टिम हुन्छ त्यो दरबन्दी काटिएपछि त्यो सेवा सञ्चालनमा केही अप्ठ्यारो परेको कुरा यहाँले एउटा केन्द्रीय अस्पतालमा कार्यरत एउटा स्वास्थ्य कर्मी हैसियतले पनि यहाँले त्यो अनुभव राखिसक्नु भएको छ। अब यो यहाँले चाहिँ यहाँहरू जस्ता ट्रेड युनियनले अहिले जति त्रुटिहरू देखा परेका छन् स्वास्थ्य मन्त्रालयमा यहाँहरूले चाहिँ हामीले सुझाव दिँदा दिँदै मन्त्रालयले चाहिँ त्यसलाई अलिकति व्यवस्था गर्यो कि भन्ने यहाँहरूको कुरा रह्यो भने मन्त्रालयले चाहिँ ट्रेड युनियनकै कारणले हामीले राम्ररी गर्न सकेनौँ त्यस कारण यो समस्या भयो भन्ने खालको कुरा मन्त्रालयबाट पनि सुनिन्छ, यसलाई यहाँले कसरी हेर्नुहुन्छ? त्यो कुरो चाहिँ हामी सहमत छैनौँ, स्वास्थ्य मन्त्रालयले गरेको काममा हामीले काहीँ पनि अवरोध भनौँ त्यसलाई चाहिँ असहयोग गरेका छैनौँ। यो चाहिँ स्वास्थ्य मन्त्रालयले अब कुन एङ्गलबाट कसरी भन्न खोजे अब
हामीले त्यो समायोजन फर्म सबैले भरेका छौँ होइन, यहाँ आएर जस्तो यो स्वास्थ्यभित्र पनि धेरैवटा ट्रेड युनियन भए, विभिन्न ट्रेड युनियनको आफ्नो आफ्नो इन्ट्रेस्ट रह्यो, जुन इन्ट्रेस्ट चाहिँ इन्ट्रेस्टको दबावको कारणले गर्दाखेरि पनि यो काम सहज हुन सकेन भनेर अझै पनि मन्त्रालयले यो भनिरहेको छ। होइन, त्यस्तो चाहिँ मलाई लाग्दैन। अब अहिले समायोजन केही अझै पनि टुङ्गेको छैन, अझै पनि 5-7 हजार कर्मचारीको गुनासो व्यवस्थापन गर्ने चरणमै छ स्वास्थ्य मन्त्रालय। र त्यो यो बिचमा अब केही चलखेल भयो होला मन्त्रालयमा आइसकेपछि भन्ने कुरो चाहिँ अब शङ्काकै कुरा मात्रै छ। अहिले यो सार्वजनिक भइकन, किनभने त्यो अन्तिम लिस्ट त सार्वजनिक अझै पनि हुन सकेको छैन, अझै पनि अहिले नयाँ आउने मन्त्रीज्यूले पनि अब त्यसलाई चाहिँ म व्यवस्थापन गर्छु, अन्यायमा परेका चाहिँ स्वास्थ्य कर्मीहरूलाई म चाहिँ के अरे उहाँहरूको चाहिँ भनौँ न चित्त दुखाउने काम गर्दिनँ, उहाँहरूलाई चित्त बुझाएरै समाजन को काम टुङ्ग्याउँछु भनेर लागिरहनु भएको छ अहिलेको मन्त्रीले, अहिलेको मन्त्रीज्यूले भने। अब यो सार्वजनिक नभइकन अब यसले यसो गर्यो, यो भनौँ न त्यो गुनासोको जुन निवेदन दिनेहरूको चाहिँ समायोजन विमन अन्तिम लिस्टमा आउँजेलसम्म चाहिँ अब यो ठ्याक्कै भनिहाल्नु उचित हुन्छ भनेर मलाई लाग्यो। अहिलेको नयाँ आउनुभएको मन्त्री, अहिले केही समय अगाडिसम्म यो देशको मुलुकको उप प्रधानमन्त्री नै स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो होइन, उपेन्द्र यादव, उहाँकै पालामा यो धेरै कुराहरू समायोजनका कुराहरू त्यहाँ भइरहेका थिए र अहिले भर्खरै राज्यकै आफ्नै केही कारणले गर्दाखेरि चेन्ज हुनुभयो र अहिले भानुभक्त ढकाल होइन स्वास्थ्य मन्त्री आउनुभएको छ, यहाँहरू ट्रेड युनियनहरू उहाँहरूले गरेर भेट्नु भएको छ कि छैन, यो विषयमा समस्या राख्नु भएको छ कि छैन? हामीले मन्त्रीज्यू आउने साथै अब हाम्रो पनि सरकारको विषय मन्त्रीज्यूलाई जति चासो छ र चिन्ता छ, हामीलाई पनि हाम्रो साथीहरूको दिनदिनै फोन आउँछ, साथीहरूको चाहिँ अब समस्याले गर्दा हामी सङ्गठनको जिम्मेवारी पनि भयो त्यो समाधान गर्नु र हामी संयुक्त भएर हामी मन्त्रीज्यूलाई उहाँहरू आइसकेपछि पटक पटक भेटेर हामीले उहाँलाई सुझाव, यो चाहिँ अब स्वास्थ्य सेवामा पहिलो कुरो त समायोजन अघि हामीले सुरुमै भने जस्तै धेरै त्रुटिहरू छन्, अब ONM गर्दादेखि लिएर अब पछि समायोजन गर्दाखेरि सामान्य प्रशासनबाट मन्त्रालयबाट जुन समायोजनको लिस्ट सार्वजनिक भयो त्यो लिस्टमा पनि त्रुटिहरू ऐनमा भएको व्यवस्था बमोजिम छैन, कतिपय साथीहरू अदालत गएर स्टेहरू पनि लिइसक्नु भएको छ, थुप्रै समायोजन ऐनमा जुन समायोजनको आधार भनेर तोकिएको छ त्यो आधार अनुसार समायोजन भएको छैन। अब केही हतारोको कारणले समायोजन गर्ने सुरुवातीमा चाहिँ समस्या भयो, अब अहिले पनि समायोजन ऐनमा चाहिँ हाल तहगत भएका सरकारी सेवाको भनेर स्वास्थ्यलाई इङ्गित गरियो होइन, स्वास्थ्य कर्मीलाई स्वास्थ्य मन्त्रालय अन्तर्गत तहगत छ भन्ने बुझाइ सरकारको रह्यो र अहिले मौजुदा ऐन अहिलेसम्म स्वास्थ्य सेवा ऐन अनुसार पनि यो तहगत हो, तर यो ऐनमा हो समायोजन ऐनमा सरकारको बुझाइ हो तर वास्तविकता के हो? वास्तवमा यो एकदम सही कुरा उठाउनु भयो, हामी स्वास्थ्य सेवा चाहिँ यो ऐन 2053 आयो, त्यो स्वास्थ्य सेवा ऐन ल्याउँदाखेरि नै स्वास्थ्य सेवालाई चाहिँ तहगत भनेर ऐनको दफा 4 जस्तो लाग्छ मलाई, यो स्वास्थ्य सेवा तहगत व्यवस्था हो भनेर भनिएको छ र तहगत व्यवस्था चाहिँ अब यो लागू हुने क्रममा यो पूर्ण रूपमा चाहिँ स्वास्थ्य सेवा चाहिँ तहगत लागू भएको देखिँदैन। अब अलिकति यहाँको कुरा त्यसैमा जोडेर सोधौँ, यहाँ केन्द्रीय अस्पतालमा कुन तहमा कार्यरत हुनुहुन्छ? म अहिले 6 तहमा कार्यरत छु। 6 तह नै यहाँको दरबन्दीमा देखाइएको 6 तहमा कार्यरत हुनुहुन्छ? होइन, हो केन्द्रीय अस्पताल हो, यही हो समस्या। अब ऐनले तहगत भन्छ, 6 तह भनिसकेपछि 6 तहकै दरबन्दी सिर्जना गर्नुपर्ने हो, तर ऐनमा चाहिँ र स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको ONM भनौँ न त्यो केन्द्रीय अस्पताल जहाँ म काम गर्छु त्यसमा चाहिँ 4 तहको दरबन्दी देखाउँछ, मतलब पद 4 तहको पदमा यहाँ कार्यरत हुनुहुन्छ भनेपछि यो त पदगतमा पदस्थापना हुनु हो होइन, पदमा पदस्थापना हुनु हो तर यहाँ अहिले सरकारले चाहिँ तहगत भनिरहेको छ होइन। अब उदाहरणको रूपमा यहाँ एउटा प्रतिनिधि पात्र हुनु हो, यस्ता धेरै समस्याहरू अहिले आइरहेका छन् हामीले सुनिरहेका छौँ, जस्तो स्थानीय तहमा होइन, स्थानीय तहमा त एउटा पालिका गाउँपालिका पनि हुन्छ नगरपालिका पनि हुन्छ महा उपमहा महा भयो होइन, गाउँपालिकादेखिको कुरा गरौँ, गाउँपालिकामा एउटा स्वास्थ्य शाखाको प्रमुख चाहिँ 6 तह पठाइएको छ होइन, संरचनामा त्यही देखाइएको छ होइन, अब त्यहाँ त 15-बेडसम्मको अस्पताल वा PHC पनि त भएको हुनसक्छ र त्यहाँ चाहिँ त्यहाँको चाहिँ दरबन्दी चाहिँ
आठौँ तहको, तर यो पनि यहाँको केन्द्रीय अस्पताल जस्तै पदगतमा रहेको हामीले जानकारी पाएका छौँ। यहाँलाई यहाँले कसरी हेर्नु भएको छ? वास्तवमा यो अब के भने, हामीले पटक पटक हाम्रो यो सङ्गठनहरू हामी 2065 सालदेखि हाम्रो स्वास्थ्य निजामती सेवामा 64 ऐन संशोधनद्वारा जुन ट्रेडिनल अधिकार भयो, त्यसपछि निजामती ऐनअनुसार हामी स्वास्थ्य सेवा ट्रेडिनल दर्ता पनि भयौँ, र हामीले वैधानिक रूपमा पनि स्वास्थ्य मन्त्रालय पछि 2070 संशोधन हुँदाखेरि स्वास्थ्य सेवामा पनि ट्रेडिनल अधिकार राख्यो। पटक पटक हामी यो स्वास्थ्य सेवालाई यसरी दोहोरो ढङ्गले भनौँ, तहगत भनेको छ तर पदगत व्यवस्थापन गरिएको छ, यसरी चाहिँ व्यवस्थापन गर्दाखेरि स्वास्थ्य सेवा अन्योल भयो। पछिल्लो 2070 भन्दा यताको तपाईँको इन्डेक्स, स्वास्थ्य सेवाको इन्डेक्सहरू हेर्नुभयो भने एकदम फस्किँदै गएको अवस्था छ। त्यो पनि स्वास्थ्य मन्त्रालय जसले नेतृत्व गर्छ कर्मचारी व्यवस्थापनको सरकार, उहाँले यस्तै खालको दोहोरो खालको व्यवस्थापनले गर्दाखेरि कर्मचारीको मनोबल घटेर जनस्वास्थ्य प्रभावमै यसले अप्रत्यक्ष प्रभाव पारेको देखिन्छ। आपसमा द्वन्द्व गर्ने होइन, र कर्मचारी अदालतले तपाईँ तहगत अनुसार भन्छ, तपाईँ त्यो तहको जिम्मेवार हो भन्छ, र मन्त्रालयमा गयो तपाईँ त्यो तहको होइन तल्लो तहको, एउटा जुन स्वास्थ्य सेवा ऐनमा जुन स्तर विधिक व्यवस्था छ त्यसमा त्रुटि छ भने त्यसलाई सच्याउ भन्ने कुरा हामीले पटक पटक भन्यौँ, तर त्यो सच्याउने काम पनि गरेन। स्वास्थ्य सेवा ऐन सच्याएर जाउँ भन्ने कुरो पनि स्वास्थ्य मन्त्रालयले मानेन, र त्यो अहिले भइरहेका कर्मचारीहरूलाई व्यवस्थापन गर्ने कुरामा पनि यो तहगत कि पदगत भन्ने कुरामा चाहिँ अदालतको चाहिँ हामीले हजारौँ आदेश लिएर गयौँ तर मन्त्रालयले अटेर गर्यो भनौँ, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरो गरेर अहिले समाजमा पनि लगभग त्यो समस्या अहिले पनि देखेको छ। त्यसले गर्दाखेरि यो तहगत र पदगत भन्ने कुरो चाहिँ अहिले स्पष्ट भइसकेपछि यो तहगतै हो। अहिले समाजले अहिले पनि स्वास्थ्यलाई चाहिँ यसअघि तहगत रूपमा कार्यरत भनेर चाहिँ भनेको छ इन्डाइरेक्टले, र स्वास्थ्य सेवा ऐनको दफा 4 पनि त्यो तहगतको कुरो स्पष्ट भइसकेपछि यसलाई तहगत रूपमा लागू गर्नु पर्थ्यो। हो, तहगत लागू गर्दाखेरि के समस्या छन् ती कुराहरू ऐन संशोधन गर्दाखेरि त्यसलाई हटाउनु पर्थ्यो होइन, तर त्यो कुरो चाहिँ अब नहुँदाखेरि मन्त्रालयले सिरियसली ध्यान नदिँदाखेरि अब तहगत व्यवस्था हुँदाहुँदै पनि त्यो तहगत लागू नहुँदाखेरि काम गर्ने अब केन्द्रीय अस्पताल अझ सङ्घ र अब अहिले समाजमा जाँदाखेरि फेरि स्थानीय तहमा तहगत छ र प्रदेश र प्राथमिक स्वास्थ्य केन्द्र यहाँले भनिहाल्नुभयो र सङ्घको दर्पणीहरू फेरि पदगतै राख्यो। स्थानीय पनि पूर्ण तहगत त भएन, किनभने स्थानीय तहमा त 15 अस्पताल र पिएचसी पनि छन्, अब त्यहाँ त रहेन फेरि त्यो बाहेक स्थानीय आदिमा हुने भयो, एउटा संरचनामा हुने भयो, हेल्थ पोस्टमा हुने अनि नहुने, एउटै पालिकाभित्र एउटै सरकारभित्र दुई खालको कर्मचारी व्यवस्थापन भयो एउटै सरकारभित्र, भनेपछि यसलाई त अब यो त अलिक जटिल कुरा भयो। यसले कर्मचारीको मनोबल चाहिँ बढ्ने होइन कि, मनोबल घटिरहेको र यसले चाहिँ जनताको सेवा प्रवाहमा चाहिँ असर पारिरहेको छ, यो कुरा सरकारले बुझ्न जरुरी छ र आशा गरौँ। यहाँले भन्नुभएको छ, मन्त्रीज्यूले सकारात्मक कदम उठाउनु भएको छ र उहाँ लाग्नु भएको छ भन्ने खालको यहाँले कुरा राख्नुभएको छ, र यहाँहरूको ट्रेड युनियनले पनि यसलाई खबरदारी गरिरहेको कुरा गर्नुभएको छ। यहाँहरूलाई पनि सफलता मिलोस्, मन्त्रीज्यूलाई पनि सफलता मिलोस् र सम्पूर्ण कर्मचारीहरू उच्च मनोबलका साथ जनताको सेवामा जुटुन हाम्रो पनि शुभकामना छ। अब अलिकति यो समायोजनको कुरा गर्दा गर्दै यो कर्मचारी सेवामा जाने बेलामा जस्तो निजामती कर्मचारी सेवामा जाँदाखेरि उहाँहरूलाई त्यसअघि एउटा सेवाकालीन तालिमहरू दिइन्छ होइन, सुरुमा सेवा प्रवेश गर्ने मुखैमा एउटा तालिम राखेर दिइन्छ, तर स्वास्थ्य कर्मीलाई त यस्तो तालिम दिएको देखिँदैन, यस विषयमा यहाँको के राय रहेको छ? सही हो, हामीले पटक पटक यो सेवाकालीन तालिम अब जसरी यता प्रशासन सेवामा चाहिँ सुरुमा दिइन्छ, सेवा प्रशासनमा स्वास्थ्यमा पनि त्यो दिनुपर्छ भन्ने कुरो चाहिँ हामीले पटक पटक उठाएका छौँ, तर अब यो चाहिँ उहाँहरूले अब टेक्निकल विषय भएर हो कि के हो होइन, तर अब स्वास्थ्य संस्थामा गएपछि प्रशासनिक कामहरू पनि गर्नुपर्छ होइन, एउटा संस्था चलाउनलाई त त्यहाँ एडमिनिस्ट्रेसन त हो, एउटा प्राविधिक र प्रशासनिक दुइटै काम गर्न मात्रै प्राविधिक काम गर्न सकिन्छ, प्राविधिक काम गर्नको लागि प्रशासनिक व्यवस्थापन हुनुपर्छ भन्ने कुरा हामीले उठाएका छौँ, तर यो सुनवाइ भएको छैन। हरेक कर्मचारीलाई त्यो व्यवस्थापन गरेर प्रशासन कसरी चलाउने, सेवाकालीन जुन तालिमहरू छन् त्यो व्यवस्थापन, जस्तो अब यो त विशिष्टीकरण सेवा होइन, मानव एउटा सिएमए पढेको मान्छेले सिएमए उत्तीर्ण गरेकै वर्ष त लोकसेवा पास गर्दैन होइन, उसले कति वर्षपछि लोकसेवा पास गर्छ,
केही कुराहरू उसका भुत्ते भइसकेका हुन्छन् होइन, केही कुरा अब गएर जनतासँग गएर सेवा दिने कुरा हो, झन् स्वास्थ्यसँगको कुरा हो, मान्छे जीवन मरणसँगको कुरा हो, अरू यहाँले भन्नुभयो अरू प्रशासनिक तालमेल मिलाएर गर्नुपर्ने कामहरू, एउटा संस्था चलाउने कुराहरू छन्, त्यसमा चाहिँ यो तालिम नदिँदाखेरि पनि अहिले धेरै नकारात्मकहरू जुन परिणाम आएको छन् त्यसको एउटा कारण यो पनि हुनसक्छ भन्ने यहाँलाई लाग्छ। अब क्षेत्रराज सर, अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, अलिकति कुरा गरौँ अब स्वास्थ्य कर्मी यो समायोजनको बेला, फेरि म अलिकति फर्किन चाहेँ, स्वास्थ्य कर्मीहरू आफै पनि जस्तो स्वास्थ्य कर्मीहरू एउटा चाहिँ फर्म भर्दाखेरि चोइस थियो यति एउटा भर्नु भन्ने थियो नि त होइन, त्यसमा चाहिँ एउटा मात्रै भर्ने दुईवटा मात्रै भर्ने भर्दै नभर्ने होइन, अब त्यो एउटा समायोजनको कुरा, अरू सिडरोलहरू वर्षौँदेखि स्वास्थ्य कर्मीले सिडरोल भरेको देखिँदैन होइन, अब यस्तो कुराहरूमा चाहिँ स्वास्थ्य प्राविधिकहरू चाहिँ किन ध्यान नदिएको होला यहाँलाई कस्तो लाग्छ? अब अलिकति स्वास्थ्य को चाहिँ दरबन्दी दुर्गममा भएर कर्मचारी दुर्गम ठाउँमा काम गरेको कारणले गर्दाखेरि अब त्यो अध्यावधिक यहाँले भनेको सिडरोल अध्यावधि गर्नलाई अब काठमाडौँ नै आउनु पऱ्यो राष्ट्रिय निलम्बित किताबखानामा, त्यसले गर्दाखेरि पनि अलिक समयमा नभएको हुनसक्छ। अर्को चाहिँ अब यो अध्यावधि नगर्दाखेरि के खालको चाहिँ समस्या आइलाग्छ भन्ने कुरो अलिकति जा स्वास्थ्य कर्मीहरूमा अलिकति कम त्यसको चाहिँ ज्ञान कम भएको कारणले पनि त्यस्तो भएको जस्तो लाग्छ मलाई। र अर्को एउटा स्वास्थ्य कर्मीहरूलाई चाहिँ अहिले समायोजन गर्दाखेरि मात्रै अलिकति हामीले यो कुरोमा अलिकति अलिकति तातो लाग्यो क्या, अगाडि हाम्रो स्वास्थ्य मन्त्रालय आफैले हाम्रो रेगहरू चाहिँ अध्यावधि गराएन क्या, मेन कुरो समस्या म त्यहाँ देख्छु, स्वास्थ्य मन्त्रालयले अहिले समाजमा समस्या पनि त्यसैको जुन यहाँले भने जस्तै नियमित किताखानामा व्यक्तिगत सिटरोलदेखि लिएर विवरणहरू जुन अध्यावधि नगरेको कारणले समायोजनमा चाहिँ अब अहिले भर्खरै पनि कोही दसजनाको चाहिँ के अरे सम्बन्धित पदमा तहमा चाहिँ समायोजन गर्यो सच्याएको कुरो आइरहेको छ। स्वास्थ्य मन्त्रालय आफैले पनि समायोजन गर्नुभन्दा अगाडि अथवा सामान्य प्रशासन मन्त्रालयले जसले जो समायोजन गर्छ उसले चाहिँ यो अध्यावधि विवरण चाहिँ अब नगरिदिएको क्या होइन, नियमित किताबखानामा छ र त्यसलाई चाहिँ के कस्तो अवस्थामा कर्मचारीहरू छन् भन्ने कुरो चाहिँ त्यो त्यसलाई चाहिँ त्यो विवरण सार्वजनिक गरिदिएको भए पनि अलिकति समायोजन गर्ने बेला सार्वजनिक गरेको भएदेखि उसलाई थाहा हुन्थ्यो सचिव हुनुपर्ने कुरो त्यो जानकारीमा आउँथ्यो, तर त्यो नगरिदिएपछि कर्मचारीले पनि अब ठिकै होला भन्ने थाल्यो र लास्टमा एकैचोटि समायोजन हुँदाखेरि अब यो समस्याहरू। अब एउटा यहाँ राष्ट्रिय स्तर ट्रेड युनियनको अध्यक्ष हुनुहुन्छ, यहाँले धेरै समस्यासँग चाहिँ अहिले चाहिँ समस्यासँग चाहिँ आएर काम गरिराख्नु भएको छ, कर्मचारीका स्वास्थ्य कर्मीको समस्या पनि थाहा छ, मन्त्रालयबाट आउने समस्या पनि थाहा छ, यहाँले कार्यक्रमको अन्तिममा मन्त्रालयलाई केही सुझाव दिनु न, यहाँहरूको सङ्गठनबाट केही सुझाव राखिदिनुहोस्। अब यो स्वास्थ्य सेवा अलिकति मैले दिने पर्ने सेवा, हामी स्वास्थ्य सेवालाई चाहिँ अब जनताको मौलिक अधिकार भन्छौँ, संविधानले पनि यसलाई चाहिँ त्यो व्यवस्थापन त्यो ढङ्गले परिभाषित गरेको छ र यो स्वास्थ्य सेवा चाहिँ अब राम्रो भयो भने भनौँ हाम्रो जनताको चाहिँ आर्थिक सामाजिक उन्नति हुनसक्छ। सबै कुरोको चाहिँ एउटा आधार भनेकै स्वास्थ्य सेवा हो, हामी कुनै पनि देशको चाहिँ उसको सूचाङ्क त्यो कति विकसित छ भनेर हेर्दाखेरि त्यसको स्वास्थ्य सेवाहरूलाई चाहिँ हामी एउटा के अरे सूचकको रूपमा पनि लिने गरिन्छ र स्वास्थ्य सेवा आफै पनि के अरे स्वस्थ मानिसले समृद्धिमा जाने बाटो आर्थिक रूपले चाहिँ अगाडि बढ्ने कुरो देशलाई चाहिँ अगाडि बढाउने कुरोमा स्वस्थ नागरिक भयो भने मात्रै के अरे यो हाम्रो सरकारको जुन समृद्धिको लक्ष्य छ त्यो पुरा हुन सक्छ। त्यसले गर्दा राज्यले स्वास्थ्य सेवा अलिकति प्रायोरिटीमा राखोस्, स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सेवा भनौँ सरकारले नै स्वास्थ्य सेवालाई चाहिँ अलिक प्रायोरिटी कम दिएको हो कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि अबको बाटो भनेको हामी समृद्धिको बाटो हो भने समृद्ध जनता भयो भने मात्रै के अरे हामी स्वस्थ जनता भयो भने मात्रै हामी समृद्धिको लागि चाहिँ अगाडि बढ्न सक्छौँ, नत्र हामी सामान्य हाम्रो चाहिँ विदेश गएर कमाएर ल्याएको पैसा चाहिँ खालि स्वास्थ्यमा उपचार गर्ने कुरामा मात्रै खर्च गर्ने तपाईँको औषधिमा मात्रै खर्च गर्ने र आर्थिक रूपमा सधैँ टाढ पल्टिरहने अवस्था आउन सक्छ र देशको चाहिँ आर्थिक समृद्धि र सामाजिक आर्थिक सबै हिसाबले विकास गर्नको लागि स्वस्थ नागरिक बनाउनलाई चाहिँ अलि बढी ध्यान दिएर चाहिँ सरकारले लगानी गरोस् र स्वास्थ्य मन्त्रालयले
यी सम्पूर्ण स्वास्थ्यकर्मीहरूको यावत समस्या चाहिँ चाहे समायोजनदेखि लिएर कर्मचारीका ऐन कानुनका कुराहरू सबैलाई चाहिँ समयमै त्यसलाई चाहिँ समाधान गरोस्। कर्मचारीहरू अहिले अलि निराश अवस्थामा छन्, त्यसलाई चाहिँ समयमै चाहिँ ध्यान दिएर चाहिँ ऐन कानुन बनाएर जुन स्वास्थ्य सेवामा चाहिँ एउटा संवेदनशील सेवा हो भन्ने कुरालाई सरकारले संवेदनशील रूपमा लियोस्। यो भयो भने तपाईँ हामी सबै आम नागरिकको चाहिँ उद्देश्य र लक्ष्य पुरा हुन्छ, सरकारको पनि लक्ष्य पुरा हुन्छ। यही भन्न चाहन्छु। क्षेत्रराज सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, हामी कुरा गरिरहेका थियौँ क्षेत्रराज कार्की, उहाँ चाहिँ एउटा स्वास्थ्यको ट्रेड राष्ट्रिय स्तरको ट्रेड युनियनको अध्यक्ष हुनुहुन्छ, अखिल नेपाल प्रगतिशील स्वास्थ्यकर्मी सङ्गठन। उहाँले स्वास्थ्य सेवा राम्रो भए मात्र देशको आर्थिक उन्नति हुनसक्छ, त्यसकारण स्वास्थ्य कर्मीहरूको उच्च मनोबलका साथ काम गर्ने वातावरण सरकारले तयार पारोस् भन्ने जुन शुभकामना व्यक्त गर्नुभएको छ, उहाँलाई हामी पनि यससँगै उहाँसँगै हामी पनि सरकारलाई यो भन्न चाहन्छौँ, समयमै जनताको स्वास्थ्यतर्फ सम्बन्धित निकायको ध्यान जाओस्। र अहिले तहगत भनिए पनि पदगत र तहगतको मिक्स जुन स्वरूप छ स्वास्थ्यको संरचना, त्यसले स्वास्थ्य कर्मीहरूको मनोबल बढाएको होइन घटाएको छ, त्यसतर्फ पनि सरकारको ध्यान जाओस्। यही कुरा राख्दै अहिले समय सकेको छ, यहाँहरूमा बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला अर्नेको टेलिभिजन। हस्, नमस्कार।